फिर उमेर को हिसाब ले दिए हुन्छ उमेर को हिसाब ले दिए मात्रै हुन्छ पछि गर्दा हुन्छ यहाँ छोड्दिनु लिस्ट बनाउँछ नाम बनाउनु छ र तपाईँ बनाएन स्वास्थ्य सङ्ख्या हुनुहुन्थ्यो कता अहिले पक्क पानी ठिक छैन यहाँको अलिकता कति बेला त जीवन जलको लागि हजुर पानी राख्नुपर्छ कि यहाँनिर राख्ने घर राखेर काम गर्दैन मुलुक पानी सजमा गरेर खाने हो पानी चलै समाको डाइलाई समाज चलै गौरी